हामी रोग खुन तात्छ हैन तत्कालै बन्दुक बोकी हालौं कि जस्तो लाग्छ हामीलाई दलाल पुँजीवादी संस्कृति भाई आफ्नो वरिपरि घुमाउनेहरूले चाहिँ फेरि पनि पुरानै ढंगले चाहिँ विभेद सृजना गरेका छन् तपाईं दमाई कामी सार्की भन्नुहुन्छ भने त्यो आज 4-5% मात्रै मध्यमवर्गमा पुग्न सफलता छ त्यो आर्थिक रूपमा राजनीतिक प्रशासनिक रूपमा हेर्नुस् तपाईंले त्यहाँ यदा कदा समावेशी गर्दिने स्थितिसम्म पुग्यो प्रशासनिक रूपमा त अहिले उनीहरूमाथि चाहिँ फेरि पुरानो खालको संरचना चाहिँ दोहोर्याउनु पर्छ आरक्षण दिनै हुँदैन भन्ने खालको चाहिँ अदालतले फैसलाहरू समेत गर्दै राखेका सिङ्गो जात व्यवस्था विरुद्धको आन्दोलन नै आजको दलित मुक्ति आन्दोलनको मुख्य दिशा हो राज्यको महत्त्वपूर्ण व्यक्तित्व ऊ आफै चाहिँ हस्तक्षेप गर्न पुग्यो रूपा सुनारको केसमा अब हामी रोग खुन तात्छ होइन तत्कालै बन्दुक बोकिहालौँ कि जस्तो लाग्छ हामीलाई आफै दलित चाहिँ आफूलाई शोषण गरिराखेको छ कि त्यो एनजिओ भन्नेहरूले चाहिँ अब समानताको कुरा गर्ने हो भने आरक्षण किन चाहियो कोटा किन चाहियो पनि भनिन्छ किन चाहियो खास चाहिँ नमस्ते नेपाल आजमा स्वागत छ आज हामीसँगको यो एपिसोडमा जात व्यवस्था उन्मूलन मोर्चा नेपालका संयोजक राजकुमार हिङमाङ हुनुहुन्छ सर यहाँलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद तपाईँ लामो समयदेखि यो दलित आन्दोलनमा भूमिका खेल्दै आउनुभएको छ आफ्नो योगदान दिँदै आउनुभएको छ यो नेपाललाई पछिल्लो समय छुवाछुत विभेद मुक्त मुलुक भनिएको छ यो भने जस्तो नेपाल छ कि छैन अब नेपालमा हुने के गरेको छ भने सैद्धान्तिक रूपमा एउटा कुरा गर्ने तर व्यावहारिक रूपमा रूप त्यसको स्वरूपलाई चाहिँ पछ्याउन नसक्ने प्रवृत्ति मूलत हाबी हुँदै गएको छ होइन र हिजोदेखि पनि पञ्चायतकालमा पनि त्यही स्थिति थियो त्योभन्दा अगाडिको स्थितिमा त झनै भयावह स्थिति थियो तर आज जो परिवर्तित राज्य प्रणाली भनिएको छ यो परिवर्तित राज्य प्रणालीले पनि त्यसलाई व्यवहारत अगाडि लान सकेन र आजको राज्य प्रणालीले पनि मूलत छुवाछुत भेदभावलाई नयाँ कलेबरमा पुरानै ढङ्गको संरचना कायम राख्नका निम्ति चाहिँ उसले कोसिस गरिरहेको छ हामी यही ढङ्गले हामी भनिराखेका छौँ विभेद छ तर नयाँ तरिकाको विभेद छ भन्न खोज्नुभयो हजुर कस्तो कस्तो खाले विभेदहरू छन् होला समाजमा तपाईँले आफैले व्यक्तिगत रूपमा के भोग्नु भयो कि भएन तपाईँले अहिले अभियान यो चलाउँदै गर्दा भोगेका पछिल्ला समयका विभेद चाहिँ के कुरामा बढी भेट्नु भएको छ तपाईँले दलित समुदायबाट विकसित भएका कुनै पनि सदस्य अथवा पात्रहरूले यो विभेद भोगेन भन्ने कुरा त हास्यास्पद हुन्छ होइन सबैले भोग्ने कुरा नै भइहाल्यो आम रूपमा जसरी सामान्य जनताले उत्पीडन भोगिराखेका छन् त्यही खालको उत्पीडन हामीमा पनि छ भोगिहाल्ने कुरा भइहाल्यो तर मूलभूत रूपमा आजको दुनियाँमा चाहिँ हक्का हक्की विभेद गर्न सक्ने स्थिति भने छैन छैन त्यो हिजोदेखिको आन्दोलनको कारणले राजनीतिक आन्दोलनको कारणले पनि र चाहिँ तपाईँको चाहिँ मूलत दलित मुक्ति आन्दोलनको कारणले पनि अझ हाक्का हाकी गर्न सक्ने स्थिति त छैन तर नयाँ नयाँ ढङ्गले चाहिँ उनीहरूले चाहिँ विभेद सृजना गर्छन् होइन ढाकचोप गर्दै उनीहरूले विभेद सृजना गर्छन् यद्यपि त्यो पनि नयाँ स्वरूपको चाहिँ विभेद नै हो जस्तो मानिलिनुहोस् न तपाईँ कतै गैर दलितको घरमा जानुभयो भने त्यहाँ चिया खान पऱ्यो भने चिया खान पऱ्यो भने त्यहाँ गैर दलितसँगै खानुपर्ने स्थिति पैदा भयो भने पनि गैर दलित चाहिँ एउटै टेबलमा बसेर खानु पऱ्यो भने उठेर चाहिँ अर्को टेबलतिर जाने यस्तो खालका चाहिँ व्यवहारहरू चाहिँ हुने गर्छन् सहरमा बढी हो कि जे सहरमा कम र गाउँमा चाहिँ बढी हो कि अब सहरमा चाहिँ मूलत अब तपाईँले देख्नुभयो रूपा सुनारको केस होइन रूपा सुनारको घटना हामीले ज्वलन्त भर्खरकै उदाहरण दिन सकिहाल्छौँ त्यो प्रकृतिको घटनाहरू घटिराखेका छन् त्यो जो कहिल्यै छ होइन तर कसैले चाहिँ त्यसलाई खुलमखुला बाहिर ल्याइदिन्छन् कसैले ल्याउन सक्दैनन् होइन किनभने ऊ सस्टेन हुनु छ बाँच्नु छ सहरमा बाँच्नु छ त्यसरी पनि त्यो स्थिति पैदा भइरहेछ अर्को चाहिँ अब डेरा नै नपाउने जो समस्या छ
दलितहरु माथिको त्यो खालको शहरमा त्यो स्थिति छ गाउँमा चाहिँ अझै पनि जातकै आधारमा ठाडो ठाडो नै विभेद सृजना गरेर चाहिँ विभेद गरिरहेको स्थिति देख्छु म हजुर अहिले अनि तपाईले देख्नु भने गाउँमा त तपाईले भरखरै चन्द्रकामी लाई चाहिँ उसको प्रेम छुटाएर चाहिँ चार पाँच दिन त बेपत्तै बनाइयो त्यो स्तरको चाहिँ घटनाहरू घटिन्छ र मार्ने काम तपाईँको चाहिँ नवराज विक लगायत छजना युवाहरूको जो हत्या भयो त्यो पनि त्यो स्तरको विभेद अझै पनि गाउँमा छ त्यो चाहिँ मूलत जात व्यवस्थाले झाँगिँदै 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 विकसित भएको त्यो आजको स्वरूप हो अब यो एउटा हत्याकै रूपमा देखिएको यो विभेद छ अत्यन्तै जटिल अत्यन्तै अपराधको सङ्ख्यामा पुगेको थियो होइन अब यो विभेद अब हामी कम हुन्छ भनिराखेका छौँ तर निर्मूल भयो भनिराखेका छौँ तर यो प्रकारको विभेद देखिरहेका छौँ यो समाजमा यस्ता विभेद अन्त्य गर्न तपाईँहरूले कस्तो भूमिका खेल्नु भएको छ अहिले चाहिँ हामीले अब सुरुमा 2003 सालमा दलित आन्दोलनलाई एउटा सङ्गठित स्वरूपका रूपमा त्यति बेलाका आन्दोलनकारीहरूले एउटा रूप दिए रूप दिनुभयो होइन त्यस पछाडि तेस्रो विकसित हुँदै हुँदै आएर चाहिँ त्यो मन्दिर प्रवेशको आन्दोलनसम्म विकसित भयो तपाईँले पशुपति मन्दिर प्रवेशको कुरा सुन्नुभएको होला होइन 2011 सालमा मिठाई देवी विश्वकर्माहरूको नेतृत्वमा त्यहाँ आन्दोलन भयो र 14 सालमा चाहिँ दलित आन्दोलनले चाहिँ सत्याग्रह आन्दोलनको स्वरूप निर्धारण गर्यो त्यति बेला का दलितहरूले चाहिँ संविधान सभा चाहिन्छ भनेर चाहिँ उनीहरूले चाहिँ सत्याग्रह आन्दोलन गरेका थिए होइन उनीहरूले भाग लिएका थिए सत्याग्रह आन्दोलनमा त्यो विकसित हुँदै गरेर 2024 साल वरिपरि पुग्दाखेरि चाहिँ त्यहाँ देशभरिका सबै मूलत दलित समुदायभित्र तीन प्रकारका दलितहरू छन् एउटा चाहिँ पहाडी दलित भनिन्छ होइन दमाई कामी सार्की गाइने वादी इत्यादि उनीहरू चाहिँ पहाडका दलितहरू भए अर्को चाहिँ नेवार समुदायभित्रका दलितहरू थिए आज केही त उनीहरूले भन्न चाहँदैनन् तर त्यति बेला कपाली होइन तपाईँको चाहिँ पोडे च्यामे लगायतका समुदायहरू चाहिँ दलित समुदायभित्र पर्दथे र अर्को मधेसमा मधेसका दलितहरू होइन पासवान खतुए चाहिँ चमार डोम इत्यादि होइन इत्यादि हुन्थे उनीहरू सहितको तिनवटै समुदायभित्र रहेका दलितहरूको एकीकृत सङ्गठन बन्न सफल भयो त्यो एकीकृत सङ्गठन बनिसकेपछि चाहिँ त्यसले चाहिँ राष्ट्रिय स्वरूप निर्धारण गर्यो र त्यो त्यसलाई एकुल मान्छेहरूले चाहिँ दलित शब्द राख्नु हुँदैन भन्थे त्यति बेला र एकुल चाहिँ आन्दोलनकारीहरूले चाहिँ दलित शब्द राखेरै जानुपर्छ होइन यो आन्दोलनको ऐतिहासिकतासँग जोडिएको छ र दलित शब्द मार्फत नै हामीले मुक्तिको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो र त्यो विकसित हुँदै गरेर त्यसले राजनैतिक स्वरूप निर्धारण गर्यो 2029 सालमा जाँदा चाहिँ त्यसले आरक्षणको माग गर्ने स्तरसम्म आफूलाई विकसित गर्यो र 2043 सालतिर त्यसले राजनैतिक सङ्गठनमा पनि दलितहरूको चाहिँ भूमिका हुनुपर्दछ अथवा राजनीतिक सङ्गठनका रूपमा पनि दलित आन्दोलनलाई विकसित गर्नुपर्छ भनेर चाहिँ 2043 सालमा चाहिँ राजनीतिक आन्दोलनको समता समाज भन्ने एउटा सङ्गठन खोलेर राजनीतिक पार्टीको एउटा नजिकको सङ्गठनका रूपमा विकसित भयो र त्यो 45 साल वरिपरि 46 सालको जनआन्दोलनभन्दा ठिक अगाडिपट्टि अब आन्दोलनलाई विकसित गर्नका निम्ति चाहिँ उत्पीडित जाति उत्थान मञ्च उजाउ मञ्च भनेर चाहिँ गठन गरियो र त्यसले चाहिँ राष्ट्रिय स्वरूप नै निर्धारण गर्यो होइन र केही समय पछाडि नै त्यो सङ्गठन र तपाईँको चाहिँ नै उजाउ मञ्च र तपाईँको चाहिँ नै नेपाल राष्ट्रिय दलित जनका विकास परिषद जस्ता सङ्गठनहरू एकीकरण गरेर चाहिँ नेपाल उत्पीडित दलित जातीय मुक्ति समाज भन्ने सङ्गठन बन्न पुग्यो होइन त्यस पछाडि तपाईँको चाहिँ नि अब त्यो राजनीतिक परिवर्तन पछाडि चाहिँ पनि दलितहरूको मुक्तिको प्रक्रिया त अगाडि बढ्न सकेन अगाडि बढ्न नसकिसकेपछि 2052 सालमा जो जनयुद्ध भयो जनयुद्धमा लाग्ने दलितहरूले चाहिँ 54 साल वरिपरि चाहिँ फेरि अर्को विद्रोह होइन
दलितहरूले चाहिँ राजनीतिक आन्दोलनमा दलित मुक्तिका निम्ति चाहिँ बन्दुकै बोक्नुपर्छ होइन युद्धमा जानुपर्छ भन्ने निष्कर्षसहित केही साथीहरू चाहिँ युद्धमा होमिनुभयो होइन होमिनु भइसकेपछि अब त्यो राजनीतिक स्वरूप निर्धारण गर्यो यतापट्टि उत्पीडित जातीय दलित उत्पीडित दलित जातीय मुक्ति समाज जो थियो त्यसले पनि भूमि लगायतका मागहरू दलितहरूको भूमि लगायतका मागहरू भूमिहीनताको लाई अन्त्य गर्नुपर्दछ दलितहरू चाहिँ तपाईँको भौतिकवादी विश्व दृष्टिकोणका आधारमा उनीहरूको आन्दोलन अगाडि बढाउनु पर्दछ लगायतका विषयहरू राखेर उहाँहरू पनि आन्दोलन गरिराख्नु भएको थियो एकुल मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि जनयुद्धको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनिराख्नु भएको थियो र यो गर्ने क्रम प्रक्रिया सँगसँगै 2000 चाहिँ तपाईँको चाहिँ नि 62-63 आन्दोलन वरिपरि पुग्दाखेरि चाहिँ एउटा राजनैतिक स्वरूप होइन सशक्त खालको राजनीतिक स्वरूप मा चाहिँ आफूलाई दलितहरूले हुन सफल भए अथवा राजनीतिक पार्टीहरूमा प्रभावित गर्न सफल भए र 62-63 आन्दोलन पछाडि चाहिँ जो संविधान सभाको निर्वाचन भयो निर्वाचनमा चाहिँ प्रत्यक्ष नै 7 दलितहरू चाहिँ निर्वाचित हुन सफल भए सफल भए त्यो स्वाभाविक रूपमा दलित आन्दोलनको 2003 विकसित भएको दलित आन्दोलनको प्रभावको कारणले होइन त्यो चाहिँ उपलब्धि हासिल हुन सफल भयो र त्यसले अन्तरिम संविधानसम्म पुग्दाखेरि चाहिँ निकै ठुलो उपलब्धि दलितहरूकोलाई चाहिँ विशेष अधिकार चाहिन्छ भन्ने माग राख्न सफल भयो त्यो निकै ठुलो कुरा थियो होइन निकै ठुलो कुरा थियो र 2064 सालको संविधान सभामा चाहिँ तपाईँको चाहिँ दलितहरू मोटामोटी 50 वरिपरि दलितहरू चाहिँ संविधान सभामा पुग्न सफल भए र उनीहरूले चाहिँ वास्तवमा चाहिँ दलितहरूको मुक्तिको आर्थिक प्रणालीको क्षेत्रमा के गर्ने चाहिँ राजनीतिक प्रशासनिक प्रणालीको क्षेत्रमा के गर्ने सामाजिक सांस्कृतिक प्रणालीको क्षेत्रमा के गर्ने भन्ने विषयमा उनीहरूले चाहिँ मोटामोटी खाका तयार पारेका थिए मतलब पुँजीवाद वरिपरि नै थियो त्यो एजेन्डा यद्यपि तर त्यही तात्कालिक समयको चाहिँ एकदम अग्रगामी एजेन्डा थियो उनीहरूले संविधान सभामा आफ्नो विषय राख्न सफल भएका थिए तर फेरि पनि त्यो संविधान सभा सफल नभइसकेपछि चाहिँ संविधान सभा चाहिँ फेरि यथास्थितिवादीहरूको चाहिँ नि चङ्गुलमा फस्न पुग्यो फेरि दोस्रोचोटि संविधान सभाको निर्वाचन हुन पुग्यो त्यो 70 होइन तपाईँलाई थाहा छ 70 चाहिँ फेरि दलितहरूका विरोधीहरू चाहिँ हाबी भए हेर्नुहोस् जसको कारणले पहिलो संविधान सभामा जे जे मस्यौदाहरू चाहिँ तपाईँको संविधान सभाका विभिन्न समितिहरू मार्फत चाहिँ तयार गरिएका थिए त्यो चाहिँ डिरेल हुन पुग्यो अथवा त्यसलाई डाइभर्ट गर्न पुगे त्यो चाहिँ त्यहाँ राखिएन दोस्रो संविधान सभाले चाहिँ त्यसलाई ओन गर्न सकेन ओन गर्न नसकिसकेपछि स्वाभाविक रूपमा आज फेरि पनि पुरातनपन्थीहरू होइन मूलत हिन्दू उच्च जातमा आधारित सामन्तवादी संस्कृतिलाई आफ्नो जीवन पद्धति बनाउनेहरूले र यो पुँजीवादी दलाल पुँजीवादी संस्कृतिलाई आफ्नो वरिपरि घुमाउनेहरूले चाहिँ फेरि पनि पुरानै ढङ्गले चाहिँ विभेद सृजना गरेका छन् र नयाँ कलेबरमा पनि उनीहरूले चाहिँ नयाँ ढङ्गले चाहिँ विभेद सृजना गरिरहेका छन् यसका विरुद्धमा हामीले चाहिँ जात व्यवस्था उन्मूलन मोर्चा नेपाल आजको सन्दर्भको दलित आन्दोलनलाई चाहिँ विकसित गर्नका निम्ति अब दलित मुक्ति आन्दोलन मात्रै भनेर पुग्दैन सिङ्गो जात व्यवस्था नेपाली समाजको जो संरचना अथवा वर्ग निर्माणमा पनि जो भूमिका खेलेको छ जात व्यवस्थाले अथवा दक्षिण एसियाली समाजमा भन्नुहोस् दक्षिण एसियाली समाजमा चाहिँ जात व्यवस्थाले वर्ग निर्माणमा नै चाहिँ भूमिका खेलेको छ कि तपाईँ कुनै ठुलो जात भन्नुहुन्छ भने तपाईँलाई जात व्यवस्थाको सबभन्दा माथि परेको जात चाहिँ यो आर्थिक रूपमा पनि माथि परिहालेको त्यो राजनैतिक रूपमा पनि माथि परेको र होइन सामाजिक हैसियत त उसको माथि भइहालेको हुन्छ होइन र अरू जात व्यवस्थाको ले तल पिँधमा पारिएको होइन तपाईँ दमाई कामी सार्की भन्नुहुन्छ भने त्यो आज 4-5% मात्रै मध्यम वर्गमा पुग्न सफल भएको छ त्यो आर्थिक रूपमा राजनीतिक प्रशासनिक रूपमा हेर्नुहोस् तपाईँले त्यहाँ यता कता समावेशी गरिदिने स्थितिसम्म पुग्यो होइन संविधानमा जे कुरा लेखिएको छ त्यो क्रियान्वयन गर्न सक्ने हैसियतमा पनि उनीहरू छैनन्
हेर्नुहोस् राजनीतिक पार्टीहरू छैनन् गर्दैनन् प्रशासनिक रूपमा त फेरि तपाईँले हेर्नुभयो प्रशासनिक रूपमा त अहिले उनीहरूमाथि चाहिँ फेरि पुरानो खालको संरचना चाहिँ दोहोऱ्याउनुपर्छ आरक्षण दिनै हुँदैन भन्ने खालको चाहिँ अदालतले फैसलाहरू समेत गरिदिन थालेर मैले सक्न लागेँ कि जात व्यवस्था सिङ्गो जात व्यवस्था विरुद्धको आन्दोलन नै आजको दलित मुक्ति आन्दोलनको मुख्य दिशा हो र जात व्यवस्थाले जो आहतमा पारिएकाहरूलाई मात्र होइन जात व्यवस्थाको कारणले चाहिँ प्रगतिको एउटा प्रक्रियामा अगाडि बढिरहेकाहरूलाई पनि अवरुद्ध गर्ने रहेछ कि जस्तो यसले चाहिँ दलितलाई मात्र असर गर्ने होइन र गैर दलितलाई पनि असर गर्ने रहेछ र यसका विरुद्धको आन्दोलन नै आजको दलित मुक्ति आन्दोलनको सार हो भन्ने हाम्रो निष्कर्ष छ त्यसरी अगाडि बढिरहेको छ अहिले यो तपाईँले आरक्षणको कुरा गर्नुभयो है म आन्दोलनको कुरामा अलिकति पछि आउँछु अब यो आरक्षणको कुरा यतिखेर एकचोटि रूपा सुनवारको केस हुँदा पनि चर्क्यो होइन अब आरक्षण दिने कि नदिने किन दिएको भन्ने विषयमा एकदम ठुलो बहस सुरु भयो सामाजिक सञ्जालमा त एउटा ठुलै बहस सुरु भयो यसले गर्यो होइन अब समानताको कुरा गर्ने हो भने आरक्षण किन चाहियो कोटा किन चाहियो पनि भनिन्छ किन चाहियो खास चाहिँ होइन तपाईँको समानहरूको बिचमा आरक्षण चाहिँदैन असमानता भएको समाजमा आरक्षण चाहिन्छ होइन हिजो चाहिँ जात व्यवस्थाको कारणले मान्छेलाई धनी हुने र गरिब हुने धनी पार्ने र गरिब पार्ने चाहिँ संस्कृतिको विकास भयो होइन जसको कारणले राज्य प्रणालीमा आज पनि जातका कारणले सबभन्दा पिन्दा पारिएका मान्छेहरू आउनै सकेका छैनन् त्यति मात्र होइन जातका कारणले मात्र होइन लिङ्गीय आधारमा पनि तपाईँले हेर्नुहोस् महिलाहरू आज पनि तपाईँ ब्राह्मण समुदायकै महिला किन नभन्नुहोस् उनीहरूलाई समेत यो समाजमा विभेद छ अत्याचार छ होइन अत्याचार छ होइन अहिले मेन्सुरेसनकै कुरा गर्नुहोस् न तपाईँले मेन्सुरेसन बार्ने संस्कृति छ्याच्छ्याति यो सहर बजारमै छ त्यो त सामान्य प्राकृतिक कुरा भयो त्यसलाई समेत चाहिँ तपाईँको चाहिँ नि आज यो एउटा राज्य प्रणालीले ठिक ढङ्गले त्यसलाई समाधान खोज्न सकिरहेको छैन भनिसकेपछि समाजमा पिन्न पारिएका मान्छेहरूलाई तपाईँको चाहिँ समानताको वरिपरि होइन ल्याउने हो भने समानताको प्रक्रियामा अगाडि बढाउने हो भने तपाईँले चाहिँ यो आरक्षण आरक्षण भन्ने पदावली त आजको सन्दर्भमा कति ठिक हुन्छ अब त अर्कै पदावली प्रयोग गर्नुपर्छ जस्तो लाग्छ तर विशेष व्यवस्था विशेष नीतिहरूको आधारमा उनीहरूलाई चाहिँ माथि ल्याउनै पर्छ त्यो अर्थ प्रणालीको क्षेत्रमा त्यो राजनैतिक प्रशासनिक प्रणालीको क्षेत्रमा र त्यो सामाजिक सांस्कृतिक प्रणालीको क्षेत्रमा चाहिँ उनीहरूलाई विशेष व्यवस्था गरेर माथि उठाउनै पर्छ नत्र भने त्यो समाज कसरी सम्हाल्नु एउटा हिजो जमिन प्राप्त गर्न नहुने र चाहिँ तपाईँको चाहिँ शिक्षा लिन नहुने र राजनीति गर्न नहुने होइन सामाजिक हैसियतविहीनताको अवस्थाको स्थिति भइराख्ने समाजमाबाट चाहिँ तपाईँको पदार्पित मान्छेहरू चाहिँ आज एकैचोटि चाहिँ तपाईँको चाहिँ यो समाजका माथिल्लो जात वा माथिल्लो वर्ग भन्ने मान्छेहरू कसरी कम्पिटिसन गर्न सक्छन् होइन तपाईँले एरोप्लेन र साइकललाई सँगै हिँडाउन सक्नुहुन्छ उच्च जातका मान्छेहरू चाहिँ एरोप्लेन जस्ता भएका छन् होइन चाहिँ तपाईँ पिँधमा पारिएको मान्छेहरू चाहिँ साइकल जस्तो स्थितिमा छन् त्यस कारणले उनीहरूलाई समानताको स्थितिमा ल्याउने भने विशेष व्यवस्था विशेष नीतिहरूको आवश्यकता पर्दछ त्यसैका निम्ति चाहिँ हामीले जात व्यवस्था उन्मूलन मोर्चाको आन्दोलनलाई व्यवस्थित ढङ्गले अगाडि बढायौँ त्यही त तपाईँहरूको यो जुन आन्दोलनको कुरा छ तपाईँहरूले 2003 सालदेखिको कुरा गर्नुभयो होइन आन्दोलन भइरहेको छ विभिन्न चरणमा विभिन्न व्यक्तिहरूको आन्दोलन छ तर त्यो आन्दोलनले पनि मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत कुरा भयो जो अत्यन्तै पीडित छन् जो त्यो भनिन्छ नि भुइँ मान्छे जो जसले अर्को मान्छे चिन्न सकेका छैन त्यो ठाउँबाट माथि उठ्न सकेका छैन तर त्यो ठाउँसम्म तपाईँहरू पुग्नु भएको छैन उनीहरूसम्म अझै तपाईँहरू पुग्नु भएको छैन कि जस्तो मलाई चाहिँ लाग्छ के हो यो खासमा जसको चाहिँ समस्या तपाईँहरूले उजागर गर्नुपर्ने हो जसलाई माथि ल्याउनु पर्ने हो ती व्यक्तिसम्म तपाईँहरूको आन्दोलनको मूलमर्मा पुगेको छैन हो कि होइन यो कुरा ठिकै हो यो मलाई स्वाभाविक लाग्यो तपाईँको प्रश्नमा हामीले पुग्नुपर्ने त्यही समुदायभित्र पनि वर्गीय रूपमा पिनमा परेका मान्छेहरूलाई माथि ल्याउन हामीले कोसिस गरिरहेका छौँ ल्याइसकेको स्थिति होइन
हामी कोसिस चाहिँ छ पुगिसकेका छौँ कि छैनौँ भन्ने प्रश्नमा चाहिँ हामी पुग्दैछौँ, कुनै प्रक्रिया जारी छ, आन्दोलन नै पुर्याउने हो. तर तपाईँको स्थिति के हो भन्नुहुन्छ भने हामीले त्यसलाई एड्रेस गर्ने नेपाली समाजमा आन्दोलन विकसित हुन सकेको छैन, यो सत्य कुरा हो. यसलाई यसलाई विकसित गर्नुपर्छ भनेर नै हामीले नयाँ सिराबाट राजनैतिक, मैले भन्दैछु कि नयाँ सिराबाट राजनीतिक आन्दोलनलाई विकसित गर्नुपर्दछ. आजको यो यो तपाईँको चाहिँ नि जो नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, होइन जनता समाजवादी पार्टी लगायतका पार्टीहरूले चाहिँ हामी यी जनताको मुक्तिको कुरा गर्छौँ भनेर गरिराखेका छन्, उनीहरू वास्तवमा चाहिँ फेरि पनि त्यही पुरानै व्यवस्थालाई को पक्षपोषण गरिराखेका छन् र त्यसलाई तोड्नका निम्ति आज दलाल पुँजीवादी संसदीय व्यवस्थाका विकल्पमा वैज्ञानिक समाजवादी व्यवस्था तलैदेखि निर्माण गर्दै गर्दै लगेर चाहिँ यस्ता खालका अन्तर्विरोधहरू, नेपाली समाजका अन्तर्विरोधहरू, सबै खालका अन्तर्विरोध, वर्गीय अन्तर्विरोध, जातीय अन्तर्विरोध, क्षेत्रीय अन्तर्विरोध, लिङ्गीय अन्तर्विरोध, यी सबैलाई अन्त्य गर्नुपर्छ र समग्र उत्पीडितहरूको आन्दोलनलाई एकीकृत गर्दै अगाडि बढाउन सकियो भने मात्रै र पीडमा जो वर्गीय रूपमा पीडमा परिएको चाहिँ विभिन्न जातहरूमाथि, जातहरूमा पनि वर्गीय रूपमा पीडमा परेको जो मान्छेहरू छन् तिनीहरूको चाहिँ समस्यालाई सम्बोधन गर्ने दिशामा लानुपर्छ. तपाईँको प्रश्न त्यहीँ केन्द्रित हुन्छ जस्तो लाग्छ मलाई. हजुर, त्यही त अब एउटा एउटा विभेद भयो जो उच्च जातले एउटा दलितहरूलाई गरिन्छ भनेर भनिन्छ, उच्च जात र तलको जात भनेर अहिले छुट्याएको छ होइन. अब एउटा के छ भने अब पछिल्लो समय हामीले हेर्दाखेरि समय समयक्रममा हेर्दाखेरि के छ भने दलित दलितभित्रै पनि एक प्रकारको विभेद छ. जस्तै तपाईँ नेवारको कुरा गर्नुभयो, नेवारमा अहिले पनि त्यो प्रकारको विभेद छ, उनीहरूले बोल्न चाहन्छन् चाहँदैनन् त्यो फरक कुरा भएर, तर त्यो प्रकारको विभेद छ, दलितभित्रै पनि त्यो विभेद छ. अब ब्राह्मण क्षेत्रमा पनि त्यही अनुसारको आफ्नो लेभल अनुसारको विभेद छ चाहिँ होइन. अब दलितभित्र भएको त्यो विभेदलाई चाहिँ कसरी हटाउने होला? अब मूलत विभेद मैले भनेको जात व्यवस्था भनेकै त्यही हो, मान्छेलाई टुक्रा टुक्रा पारिदियो कि, एकले अर्कोसँग मिल्नै नदिने खालको, जो जस्तो ब्राह्मणभित्र पनि तिनवटा ब्राह्मणहरू होइन, अर्को उपाध्याय ब्राह्मण रे होइन, अर्को जैसी ब्राह्मण रे, अर्को चाहिँ कुमाई ब्राह्मण रे, त्यहाँ पनि टुक्रा भयो. एकले अर्का एक एक अर्कोसँग मिल्नै नसक्ने स्थिति छ त्यहाँ. अर्को त्यहाँ त्योभन्दा तल छेत्री छ होइन, छेत्री ए त्यहाँ छेत्रीमा पनि झर्रो छेत्री र छेत्री हालत हेर्नुहोस् न समाजको, त्यो चाहिँ फ्रेग्मेन्टेसन भन्नुहोस् न, फ्रेग्मेन्टेसन यो स्तरको छ होइन. अर्को चाहिँ तपाईँको चाहिँ एउटा पानी चल र पानी अचल होइन, भने दलितहरू चाहिँ पानी अचल, पानी चलभित्रको जात व्यवस्था र पानी अचलभित्रको जात व्यवस्था, जसोभन्दा माथि विश्वकर्मा, त्यस पछाडि सार्की, त्यस पछाडि दमाई, अनि चाहिँ तपाईँको चाहिँ गाइने बाँधी इत्यादि इत्यादि होइन, जो बनाएको छ त्यही हो जात व्यवस्था. र यसको यो विषयमा चाहिँ यो दलितहरूभित्रको विभेदलाई कसरी अन्त्य गर्ने भन्दाखेरि चाहिँ हामीले एउटा सैद्धान्तिक रूपमा हामी के भन्ने गरेका छौँ भने जति दलित र गैर दलितको विभेदको अन्त्यको आन्दोलन व्यवस्थित ढङ्गले अगाडि बढ्छ होइन, दलित दलित बिचको विभेद पनि अन्त्य घनीभूत रूपले त्यसलाई आन्दोलन विकसित हुन्छ र त्यो घनीभूत ढङ्गले अगाडि आउँछ. जति दलित दलित बिचको विभेदको अन्त्यको प्रक्रिया व्यवस्थित ढङ्गले अगाडि आउँछ, त्यसरी नै दलित र गैर दलितको विभेदको अन्त्यको प्रक्रियामा अगाडि जान्छ. किन यो दलितभित्रको विभेद चाहिँ दलितहरूले निर्माण गरे होइन कि, गरेको होइन नि त, सिङ्गो राज्य व्यवस्थाले गरे हो होइन, हिजोको सामन्तवादी राज्य व्यवस्थाले गरे हो. र त्यसको अन्त्य त दलितको मात्रै विभेद हटाएर त अन्त्य हुँदैन, दलित र गैर दलित बिचको विभेद हटाउने जति छिटो हुन्छ होइन. जस्तो मानिलिनुहोस् न एउटा गाउँमा चाहिँ दलित केटा र गैर दलित केटीको बिचमा विवाह भयो भने स्वाभाविक रूपमा दलित त्यहाँ दलित दलितको विवाह पनि चाँडोभन्दा चाँडो हुन्छ है त, स्वाभाविक भइहाल्छ. बाहुनको छोरी अथवा कामीको छोराले बिहे गर्यो, अथवा कामीको छोराले बाहुनको छोरी बिहे गर्यो भन्ने कुरा सुन्ने बित्तिकै हो, त्यो कुरा त यो सकारात्मक हो, त्यो गाउँमै बस्ने वातावरण निर्माण हुने बित्तिकै त त्यो स्वाभाविक रूपमा चाहिँ दलित दलित विभेद त स्वाट्टै हट्ने प्रक्रियामा गइहाल्छ नि, सामान्य मानिन्छ क्या त्यो. र अब फेरि दलित बिचको एकता, जसो दलित दलित बिचको विभेदको अन्त्य गर्ने प्रक्रिया सुरु भयो भने चाहिँ त्यो सङ्गठित स्वरूप, एउटा शक्तिशाली सङ्गठित स्वरूप आउँछ र गैर दलितले विभेद
कमजोर गर्ने विभेद चाहिँ कमजोर हुन्छ त्यहाँ यो ढङ्गले हामीले विभेदको अन्त्य प्रक्रियामा लानुपर्छ र मूलभूत रूपमा यसको सकारात्मक दृष्टिकोण चाहिँ राज्य प्रणालीले नै लिनुपर्छ यो मुख्य कुरा हो त्यसको त तिनवटा क्षेत्रमा काम गर्नु पऱ्यो एउटा आर्थिक प्रणालीमा पनि सँगसँगै लानु पऱ्यो राजनीतिक प्रशासनिक प्रणालीमा पनि यसले सँगै लिएर जानु पऱ्यो र सामाजिक सांस्कृतिक अन्तर्गुलनको प्रोसेसलाई पनि व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउनु पऱ्यो यसरी अन्त्य गर्न सकिन्छ भन्ने लाग्छ हामीलाई अब अर्को कुरा चाहिँ के छ भने अब हामी सरकारको र हाम्रो हाम्रो अभिभावक भनेको सरकार के पऱ्यो भने हामी सरकारलाई गुहार छौँ तर अभिभावक त हो तर अभिभावक हुन सकिरहेको छैन मैले त्यही क्वेसन जोड्दैछु प्रश्न जोड्दैछु अब पछिल्लो समय हामीले रूपा सुनारको केस काठमाडौँमै देख्यौँ नवराज बिकको केस टाढा भए पनि सुनेका छौँ देखेका छौँ अब यो घटनाहरूमा प्रत्यक्ष सरकारको हस्तक्षेप देख्न पाउँछौँ हामी मन्त्री गएर आरोपीलाई छुडाउने स्थानीय सरकारले पीडितहरू लुकाउने यो यो प्रत्यक्ष हस्तक्षेप देख्दा तपाईँहरूलाई कस्तो लाग्छ अब हामीलाई अब त खुन तात्छ हेर्नुहोस् स्वाभाविक रूपमा जो राज्य प्रणाली राज्यका कानुन नीति नियमलाई संवैधानिक व्यवस्थाभित्रको चाहिँ संविधानका धाराहरूलाई आफूले लागू गर्नुपर्ने मन्त्री राज्यको महत्त्वपूर्ण व्यक्तित्व ऊ आफै चाहिँ हस्तक्षेप गर्न पुग्यो रूपा सुनारको केसमा अब हामी रोग खुन तात्छ होइन तत्कालै बन्दुक बोकिहालौँ कि जस्तो लाग्छ हामीलाई है तर पनि हामी धैर्य गरिराखेका छौँ र यदि यसरी नै हस्तक्षेप अगाडि बढाउँदै लगिन्छ भने हाम्रो धैर्यताको बाँध फुट्न सक्छ यो हुनुपर्ने कारण यो मूलत तपाईँको चाहिँ हिजोको राज्य प्रणालीको उनीहरूको जबरजस्त ह्याङओभर हिजोको उनीहरूले जुन खालको व्यवहार गर्दै आएका थिए दलितहरूमाथि उनीहरूको जबरजस्त जो ह्याङओभर थियो त्यो जबरजस्तलाई दियो यहाँ र उनीहरूले हेपेका मूलभूत रूपमा जनतालाई हेपेका होइन पिँधमा रहेको यिनले के गर्न सक्छन् भनेर हेपेको हो त्यो होइन यसलाई यो मूलत उनीहरूको राजनीतिक दृष्टिकोणको समस्या उनीहरू दलाल पुँजीपति वर्गको सेवा गर्ने प्रवृत्ति हो उनीहरूको होइन र तिनीहरूले नै हो जनताको तहको आन्दोलनलाई जनताको अधिकारलाई कुल्चने भनेको तिनीहरूले नै हो तर अब सधैँभरि तिनीहरूले त्यस्तो उचाइबाट सोच्न सक्छन् भन्ने हामीलाई लाग्दैन दिनानुदिन व्यवस्थित ढङ्गले उत्पीडितहरू सङ्गठित हुँदै आएका छन् र यसलाई तोड्ने स्तरमा उनीहरूले आन्दोलन विकसित गर्दै लगेका छन् गरिरहेका छन् र हामीलाई लाग्छ त्यो एक दिन उनीहरूलाई हामी धुलो चटाइ छाड्नेछौँ भन्ने हामी सोध्दछौँ एउटा यो आन्दोलनको कुरा गरेर त मलाई अर्को केही प्रश्न गर्न मन लाग्यो भने जस्तै आन्दोलन हुन्छन् पीडितहरू सडकमा निस्कन्छन् तर आन्दोलन सिर्फ आवाजमा मात्रै र माइती घरमा मात्रै केन्द्रित हुन्छ क्या त्यो आन्दोलनले कुनै सार्थकता पाउँदैन त्यसले बोकेको मूल मर्मले आफ्नो लक्ष्य भेट्टाउँदैन किन हुन्छ यस्तो चाहिँ आज चाहिँ तपाईँले जायजै कुरा गर्नुभयो आज अलिक खुम्चेको स्थिति हो तपाईँले 70 वर्षको वरिपरिको आन्दोलन चाहिँ आज फेरि पनि पुरानो ढङ्गले चाहिँ तपाईँको चाहिँ नि एउटा खालको विकसित भएको आन्दोलन चाहिँ विघटित हुन पुगेको छ तपाईँले भन्नुहोस् न माओवादी जनयुद्धले त्यत्रो लामो त्याग र बलिदान गरेर एउटा समाजको रूपान्तरणको निम्ति अहिले भन्छ नि गाउँघरमा यताउता मान्छेहरूले भन्ने गर्छन् कि कम्ती बोल्ने अधिकार त माओवादी आन्दोलन दियो भन्छन् तपाईँले चिया पसलमै पनि सुन्नु अरू केही माओवादी जनयुद्धको केही कुरा स्वीकार नगरे पनि माओवादी जनयुद्धले गर्दाखेरि मान्छेलाई बोल्न त सिकायो भन्छन् मान्छेहरू तर त्यो कुरा माओवादी आन्दोलनको नेतृत्व पङ्क्तिलाई नेतृत्वको डफाले नै बिर्स्यो त्यो कुरा बिर्स्यो र 70 वर्ष लगाएर बनाएको आन्दोलनको चाहिँ एउटा उच्च रूप थियो त्यो आज त्यो वास्तवमा उनीहरूको विवर्गीय सम्बन्धसँग के अरे उनीहरू विवर्गीय वर्गसँग चाहिँ सम्बन्ध गाँस्न पुगेको कारणले गर्दाखेरि आन्दोलन चाहिँ समस्यामा परेको छ र फेरि नयाँ सिराबाट आन्दोलन विकसित गर्नुपर्ने भएको छ र मान्छेलाई नयाँ चेतनासहित आजको सन्दर्भको र आजको विकसित भएको दुनियाँको जो स्थितिका विषयमा प्रशिक्षित गर्दै फेरि नयाँ सिराबाट आन्दोलन विकसित गर्नुपर्ने स्थिति पैदा भएको छ जसको कारणले आन्दोलन खुम्चे जस्तो देखेको हो तर मलाई लाग्दैन कि हामी त्यति खुम्चेका छौँ
तपाईले अहिले देख्नुभयो एमसीसी विरुद्धको आन्दोलन पनि देशव्यापी रूपमै भएको छ राष्ट्र भक्ति अथवा देशभक्त मान्छेहरूले देशव्यापी रूपमा आफूलाई आन्दोलन गरिराखेका छन् जस्तो कुनै पनि घटनाहरू घट्न बित्तिकै ठाउँ ठाउँमा दुईजना मात्रै मात्रै भए पनि उनीहरू निस्किन थालेका छन् होइन माइती घरमा पनि केही मान्छेहरू आन्दोलन मैले भने नि त अघि किनभने 70 वर्ष लगाएर विकसित भएका आन्दोलनका आन्दोलनकारीहरू नै विवर्गीय सम्बन्धमा पुगे कि उनीहरू होइन दलाल पुँजीपति वर्गसँग उनीहरूको साँठगाँठ हुन पुग्यो जसको कारणले गर्दाखेरि चाहिँ अब यस्तै त रहेछ भन्ने स्तरमा मान्छेहरूको सोचाइ बन्न पुगेको छ र यसलाई हामीले फेरि नयाँ सिराबाट आजको विज्ञान प्रविधिले गरेको विकास आन्दोलन तपाईँले निर्माण गरे ठिक विचार बोक्नुभयो भने त्यसलाई अगाडि लाने दृष्टिकोण यी सबै कुराहरूबाट प्रशिक्षित गर्दै लगेपछि फेरि आन्दोलनले एउटा स्वरूप निर्धारण गर्छ त्यो आउँछ अगाडि त्यो खुम्चिन पुग्ने कारण चाहिँ मुख्य गरेर हिजोको आन्दोलनकारीहरूको चाहिँ गलत दृष्टिकोण कारणले त्यस्तो भएको हो मेजर कुरा त्यही हो हजुर यो तपाईँहरूलाई कानुन न्यायालयप्रति चाहिँ कतिको विश्वास छ न्यायालय पनि यो राज्य व्यवस्थाको अङ्ग भइहाल्यो होइन विश्वास गर्नुपर्ने त हो होइन तपाईँले त्यो पनि जात व्यवस्थामा आधारित छ कि त्यो न्यायालय पनि त्यहाँ पनि त्यस्तै मान्छेहरू त छन् होइन तपाईँले मरेर तपाईँको 3 न्यायाधीश अहिले बनेका छन् हेर्नुहोस् होइन त्यो हालत हो नि त 13.8% राज्यकै तपाईँको आँकडा अनुसार ठिकै छ प्रहरीलाई थाहा छ हजुर पीडितको भन्ने पनि थाहा छ उसले चिन्छ पनि तर खोज अनुसन्धान ऊ सक्रिय पनि रहँदैन हजुर पीडितलाई ल्याएर थुन्ने हैसियत पनि राख्न सक्दैन तपाईँको रूपा सुनारकै केसमा त्यो पुलिसले चाहिँ मुद्दा दर्ता गर्न मानेन भाव होइन हामीले चाहिँ फोर्सफुल्ली मुद्दा दर्ता गराएको हेर्नुहोस् है मुद्दा दर्तै गर्न मानेन हेर्नुहोस् यो स्थिति छ र यो सहर बजारको मुटुमा राजधानीको मुटुमा भएको घटनाको विषयमा त यो स्थिति छ पुलिस प्रशासन जात व्यवस्थाको विषयमा पुलिस फोर्सलाई पनि प्रशिक्षित गर्नै सकिएको छैन कि राज्य प्रणाली प्रशिक्षित गर्नु पऱ्यो नि जात व्यवस्थाको कारण यो स्थिति भएको छ यसलाई त हामीले अन्त्य गर्ने हो र मात्रै समानता आउँछ भन्ने कुरा पुलिस प्रशासनलाई प्रशिक्षित गर्न पर्दैन सेनालाई प्रशिक्षित गर्नु पर्दैन न्यायालयलाई प्रशिक्षित गर्नु पर्दैन प्रशिक्षित गर्नै नपर्ने संस्था होइन तिनीहरू बास हुनुपर्ने हो तर उनीहरूलाई राज्यले प्रशिक्षित गराएको छैन र ऊ त्यही पुरानै संरचनामा छ र उनीहरूले यो चाहिँ यो सामान्य कुरा हो भनेर लिन्छन् मान्छेको 5,000 वर्षदेखि आजसम्म आउँदाखेरि तपाईँको कति पुस्ता खेर गयो होला कि कति पुस्ता खेर गयो होला होइन मान्छेको दिमाग त समान हुन्छ कसैको बेसी र कसैको बेसी कम त हुँदै हुँदैन होइन उसले वातावरणको कारणले मान्छे राम्रो र नराम्रो हुने हो होइन माथि हुने र तल हुने हो होइन उसको चेतना अगाडि बढ्ने र नबढ्ने कुरा हो तर कुरा के छ भन्नुहुन्छ भने सबै संयन्त्र राज्यका न्यायालय पुलिस प्रशासन सेना मन्त्री नै अब अरू भन्नुहोस् न पुलिसलाई ठिक गर्ने त मन्त्री होइन मन्त्री जान्छ र यो मेरो मान्छे हो उसले चाहिँ त्यसो गर्नु हुँदैन भनेर मान्छेलाई पक्रेर लिएर जान्छ हालत यो छ नि त जी मन्त्रीको राजनीतिक रूपमा सचेत मान्छे होइन मन्त्री भने त त्यत्रो लामो योगदान गरेर आएको मान्छे भने होइन फेरि अरू पार्टीको र कम्युनिस्ट पार्टीको आफूलाई कम्युनिस्ट भन्छ ऊ हालत नि उसको चेतना कहाँ छ जातभात केही मान्दिनँ भनेर हिँडे होइन कम्युनिस्ट भने त त्यही भने होइन तर ऊ गएर चाहिँ त्यो घटनालाई ढाकसुप गर्न खोज्छ भनेपछि अरू संयन्त्र त कस्ता छन् भने त्यहीँबाट देखिहाल्छ नि भनेपछि हामीलाई यसलाई तोड्नका निम्ति सम्पूर्ण क्षेत्रमा नै फेरि पनि पुनर्सङ्गठित ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ र सम्पूर्ण संयन्त्रलाई प्रशिक्षित गर्नुपर्ने हुन्छ र जनतालाई आन्दोलित गर्नुपर्ने हुन्छ एउटा प्रश्न के गर्न मलाई भने दलित उन्मूलनमा दलितले मात्रै आन्दोलन गर्ने हो कि अरू जात पनि त्यहाँ गएर मिसिने हो मैले अघि अलि थोरै त छोएँ 2003 वरिपरि चाहिँ दलितहरूले मात्रै दलितहरूको विषयमा बोल्ने कुरा थियो तर इतिहासको कालखण्डदेखि नै गैर दलितहरू पनि दलित आन्दोलनको पछिमा बोल्दै आएका छन् एउटा यो चाहिँ किन सोधेको भने जहिले पनि गैर दलितलाई एक प्रकारको गाली मतलब हुन्छ नि एक प्रकारको असन्तुष्टि हुन्छ हामी त्यसो भन्दैनौँ म भन्दैछु कि योगमाहरूको योगदान तपाईँले सुन्नु भएको छ महिला भएको कारणले पहिला योगमाकै कुरा गरेको दलित मुक्ति आन्दोलनमा योगमाहरूको योगदान साँचो नै छैन त्यस पछाडिका चाहिँ तपाईँको चाहिँ
थुप्रै मान्छेहरूले हिजमा धार्मिक रूपमा धर्मलाई सुधार गर्नुपर्छ भनेर चाहिँ धर्म सुधारवादीहरूले पनि चाहिँ दलित मुक्ति आन्दोलनमा योगदान गरेका छन्। र आजको स्थितिमा भन्नुहुन्छ भने चाहिँ हिजो चाहिँ दलितहरूको विषयमा लेखिदिने भनिदिने यसो कविता भनिदिने यसो लेख रचना लेखिदिने भन्ने थियो, तर आज आजको स्थिति भनेको त्यो मात्रै हो छैन, गैर दलित समुदायको ठुलो हिस्सा चाहिँ दलित मुक्तिको पक्षमा आज जात व्यवस्थाको विरुद्धमा छ। मैले त यो आन्दोलनको प्रक्रियाबाट मैले जो आन्दोलनको नेतृत्व गरिरहेको छु केही साथीहरू भेटेँ कि अब म पश्चाताप गर्न चाहन्छु, होइन म पश्चाताप गर्न चाहन्छु मेरो बाजे पुर्खाले गरेको जो अत्याचार छ त्यसका प्रति म माफी माग्न चाहन्छु समेत भन्ने साथीहरू भेटियो। र थुप्रै लेखकहरू दलित आन्दोलनको पक्षमा लेख्ने लेखकहरू गैर दलित समुदायबाट विकसित भएका मान्छेहरू छन्, राजनीतिज्ञहरू ठुलो राजनीतिक आन्दोलनले पनि त्यसलाई मेहनत गरेकै छ, तर केही मान्छेहरू चाहिँ अब हिजो पुरानो ठाउँमा फर्किए त्यो समस्या हो। तर दलित आन्दोलनलाई र हामीले त के पनि भन्यौँ भने अब दलित मुक्ति आन्दोलनमा चाहिँ दलितहरूले मात्रै गरेर हुँदैन, गैर दलित समुदायको ठुलो हिस्सा आइ पनि सकेको छ र निश्चित प्रतिशत चाहिँ दलित जात व्यवस्था विरुद्धको आन्दोलनमा सङ्गठित हुनुपर्छ भनेर हामीले म जात व्यवस्था उन्मूलन मोर्चाको नेतृत्व गरिरहेका छु। त्यहाँ 10% गैर दलित साथीहरू चाहिँ हामीले राखेका छौँ, 10% साथीहरू त्यहाँ आउनुहुन्छ बस्नुहुन्छ र हामीले सँगै अभियानमा छौँ, हामी जात व्यवस्था विरुद्धको अभियानमा छौँ। हजुर, त्यही त अब हामी एकदम अन्तिममा पनि छौँ, तपाईँलाई एउटा अन्तिम प्रश्न गर्न मन लाग्यो भने तपाईँ अभियानकर्ता हुनुहुन्छ, अब अभियानकर्ताहरूलाई चाहिँ एउटा आरोप के छ भने उनीहरू सञ्चालित हुन्छन् कसैबाट भन्नु मानिन्छ, यो कतिको सत्य कुरा हो? यो कुरामा फेरि पनि म नेगेटिभ प्रश्न मान्दिनँ, कतिपय सञ्चालित पनि छन् होइन, जसले चाहिँ अरूबाट सञ्चालित छन् उसको एजेन्डालाई मानिदिनुपर्ने हुन्छ होइन। तर मलाई लाग्छ नेपालमा विकसित भएको दलित मुक्ति आन्दोलनको जो विषय छ त्यो मेजर राजनीतिक आन्दोलन है, यो एनजिओ सेन्जिओको कुरा त नगर्नुहोस्, तिनीहरू चाहिँ ल्याउने खाने नै हुन्, तिनीहरूको आन्दोलन भन्छन् तिनीहरू, वास्तवमा तिनीहरूको चाहिँ दलित आफै दलित चाहिँ आफूलाई शोषण गरिराखेको छ कि त्यो एनजिओ भन्नेहरूले चाहिँ होइन, तिनीहरूले चाहिँ भनिन्छ नि त युरोपियन एजेन्टको युरोपियन संस्थाहरूको एजेन्ट हुनुहुन्छ अरे यताउति भनिन्छ होइन, त्यो चाहिँ प्रमाणित गर्नु पऱ्यो, हेर्न पऱ्यो प्रमाणित के कारणले भनेको हो, अब एजेन्डाको कोणबाट भनेको हो भने विश्वव्यापी रूपमा हामीले एजेन्डाको विषय हामीले उठाएका छौँ होइन, अरू फेरि परिवर्तनकामी यो भएको के हो भन्नुहुन्छ भने नेपालको नेपाली समाजको विशिष्टताका आधारमा चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा कतै न कतै युरोपका मान्छेहरूसँग एजेन्डा मिल्न गएकोले त्यसो भनेका हुन् कि जस्तो पनि लाग्छ मलाई चाहिँ, तर हाम्रो प्रमाणित गर्नु पऱ्यो के कारणले, ल हेर्नुहोस् हामी कुनै सङ्गठन हामीले कुनै संरचना चाहिँ युरोपियन युनियनसँग सम्बन्धित भएर चलाएका छौँ कि, प्रमाणित गर्नु पऱ्यो नि 1, 2, 3 यो कारणले हो तिमीहरू भन्नु पऱ्यो, हाम्रो त्यस्तो केही सम्बन्ध छैन, हाम्रो विशुद्ध राजनीतिक आन्दोलन हो, हामी कम्युनिस्ट क्रान्ति गर्न खोजिराखेका छौँ, कम्युनिस्ट क्रान्ति वरिपरि चाहिँ वैज्ञानिक समाजवादी क्रान्ति वरिपरि चाहिँ जात व्यवस्था विरुद्धको आन्दोलन सङ्गठित गर्न खोजिराखेका छौँ, जात व्यवस्थाको आन्दोलन चाहिँ वैज्ञानिक समाजवादी क्रान्तिको अभिन्न अङ्ग बनाउनुपर्छ भनेर हामीले भनिराखेका छौँ, अनि के कारणले पुष्टि हुन्छ ल भन्नुहोस् त, के कारणले पुष्टि हुन्छ, त्यो वाह्यत कुरा हो। र चाहिँ केही मान्छेहरू जो विदेशी हरूबाट पैसा लिएर चाहिँ एनजिओ आइएनजिओ चलाइराखेका छन् तिनीहरूले चाहिँ आफ्नै शोषण गरिराखेका छन् कुनै आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ अरूको पैसा लिएर चलाउनु भनेको चाहिँ आफ्नै शोषण गर्नु हो कि होइन, आफ्नो जीवनमाथि पनि चाहिँ शोषण गर्नु हो र त्यसलाई चाहिँ त्याग्न सक्नुपर्छ, यस एनजिओहरूको चाहिँ अन्त्य हुन जरुरी हुन्छ, हेर्नुहोस् यो एनजिओ आइएनजिओबाट यो मुक्ति हुने कुरा पनि होइन, विशुद्ध राजनीतिक आन्दोलनबाट नै हुने कुरा हो र यसलाई चाहिँ सिधा क्रान्तिसँग जोड्न पर्दछ, नेपालको परिवर्तित आन्दोलनसँग क्रान्तिकारी आन्दोलनसँग यसलाई नजोडिकन यो अगाडि बढ्दैन। तपाईँले देख्नुभयो जनयुद्धको प्रक्रिया वरिपरि यो व्यवस्थित ढङ्गले अगाडि आएको थियो, दलितहरूले थोरै भए पनि राहत प्राप्त गरेका थिए, जनयुद्धको जनयुद्धबाट विकसित भएको एउटा नेतृत्व पङ्क्ति चाहिँ दलाल पुँजीपति वर्गसँग साकार गर्न पुग्यो, त्यो आन्दोलन पनि विसर्जित हुन पुग्यो, आज पुरानै ढङ्गले फेरि जनयुद्धमा लागेका अधिकार नेताहरू हेर्नुभयो भने हेर्नुहोस् दिन्छन् कि विष्ट बराजुहरूले दिन्छन् कि अनि म त्यो
क्रोधमा पुग्ने हो कि भनेर बसिराखेका छन् केही. तर हामीले चाहिँ के भनेको भने हाम्रो अधिकार लडेर लिने हो होइन, खोसेर लिने हो, हामी मागेर लिने होइन. लडेर मात्रै त सम्भव छ. उसैसँग अधिकार लिनुपर्नेछ, खोज्न पर्नेछ. उसलाई माग्न गइसकेपछि हुन्छ कि उसले के कुन दृष्टिकोणले हेर्छ हेर्नुहोस् त. मानिलिनुहोस् न तपाईँ एकजना महिला हुनुहुन्छ होइन, गर्ल्स हुनुहुन्छ, तपाईँ पुरुषबाट चाहिँ अधिकार लिनुपर्छ. पुरुषसँग चाहिँ यो अधिकार चाहिँ मलाई दे भन्यो भने तपाईँले दिन्छ पुरुषले? दिँदैन. उसलाई त पेल्ने हो भन्छ उसले, र लड्ने हो उसँग लड्नुपर्छ. महिलाहरू सङ्गठित भएर उसँग लड्नु पऱ्यो भनेपछि त्यही उचाइबाट चाहिँ आन्दोलनलाई पनि सङ्गठित गर्दै हामीले अधिकार लिनको निम्ति चाहिँ तर एजेन्डाहरू के एजेन्डा हो जनपक्ष एजेन्डाहरूलाई चाहिँ लिएर अगाडि बढ्नका निम्ति चाहिँ म सम्पूर्ण तपाईँको चाहिँ यो जात व्यवस्था विरुद्धमा लागेका साथीहरूलाई अपिल गर्न चाहन्छु. हस्, हामी एकदमै धन्यवाद आइदिनु भयो, यहाँले आफ्ना शब्दहरू राखिदिनु भयो. यहाँको समयको लागि धेरै धेरै धन्यवाद र यहाँको आगामी कार्यको लागि शुभेच्छा. हस्, धन्यवाद तपाईँलाई पनि. हाम्रो पार्टी सङ्गठनको विषय चाहिँ लाने जो अवसर प्रदान गर्नुभयो नेपाल आजलाई र तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु. हस्, धन्यवाद. हस्, धन्यवाद. एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्. हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा.